दर्शकबिन नमस्कार। पर्यटन संवादमा यहाँलाई स्वागत छ। हामीले पर्यटन संवादमा अघिल्ला अङ्कहरूमा पर्यटन क्षेत्रका विभिन्न व्यक्तिहरूसँग बहस र कुराकानी गर्दै आएका थियौँ। आज भने पर्यटन क्षेत्र सम्बन्धी विशेष रिपोर्ट तयार पारेका छौँ। काठमाडौँको नजिकै रहेको नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँमा पुगेर हाम्रा सहकर्मीहरूले तयार पारेको एक रिपोर्ट। नेपाल पर्यटनको ठुलो सम्भावना भए तापनि पर्यटन क्षेत्रबाट राज्यले जति लाभ लिनुपर्ने हो त्यो हुन सकेको छैन। हाम्रा गाउँहरूमा रहेको कला संस्कृति मनमोहक दृश्यहरूले विदेशी तथा स्वदेशी पर्यटकहरूलाई लोभाइ राखेको छ। हाम्रा गाउँघरमा जाने पर्यटकहरूलाई लक्षित गरी घरयासी वातावरणमा पर्यटक राख्न सकिन्छ भन्ने उद्देश्यले हाम्रा गाउँ बस्तीहरूमा होमस्टेहरू सञ्चालनमा आएका छन्। अहिले धेरै ठाउँमा होमस्टेहरू सञ्चालनमा रहेका छन् भने धेरै होमस्टेहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सेवा दिइरहेका छन्। काठमाडौँबाट 22 किलोमिटर दूरीमा रहेको नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँ 2068 सालमा स्थापना भई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सेवा दिँदै आइरहेको छ। नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँले यस होमस्टेले आफ्ना पुराना कला संस्कृतिहरूको बचाउ गर्दै आउने पर्यटकहरूलाई आफ्ना सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गर्दै आइरहेको छ। 2068 सालमा स्थापना भएको यो नगरकोट सामुदायिक होमस्टे नेपालको पहिलो ब्राह्मण होमस्टे हो। विश्वभरि फैलिरहेको कोरोना भाइरसले विश्व मानव जगतलाई नै अस्तव्यस्त बनाइरहेको छ। कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। तर रोगले मरेला भन्दा भोकले मरिने डर सबैमा आइपरेको छ। यसै क्रममा देशैभरि रहेको होमस्टेहरूलाई सञ्चालनमा ल्याउने होमस्टे एसोसिएसनले जनाएको छ। यसै सन्दर्भमा होमस्टे एसोसिएसनका अध्यक्ष केशव बडाल सहितको टोली नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँ पुगी अनुगमन गरेको छ। विगतमा भन्दा राम्रो रहेको नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँको अनुगमनको क्रममा आफूले देखेको बताउनुहुन्छ होमस्टे एसोसिएसनका अध्यक्ष केशव बडाल। हामीले हिजो जे निर्णय गरेका थियौँ यसलाई अब छिटै होमस्टेहरूलाई सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो जुन निर्णय थियो त्यो चाहिँ नगरकोटमा आएर हेर्दाखेरि यहाँको वातावरण हेर्दाखेरि यहाँको परिवेश हेर्दाखेरि विगतको भन्दा अझ राम्रो भएको विगतको भन्दा अझ उन्नत भएको यो हिसाबले पनि र यो वरिपरि यी ठाउँहरूमा कुनै खालको समस्या पनि नभएको र यद्यपि मुलुकमा कोरोनाको डर त छँदैछ र विगतमा पनि यस्ता खालका चाहिँ अलिक हाउगुजी देखाउने रूढिवादीहरू त्यो चाहिँ के अरे समस्याहरू नआएका होइनन् र यसको तत्काल समाधान पनि देखिएन। त्यसैले अब यो कोरोनालाई जित्दै होमस्टेहरू सञ्चालन गर्नुपर्छ। त्यसका लागि चाहिँ एउटा उत्प्रेरणा पनि होस् भनेर हामी हिजो यहाँ आयौँ, बस्यौँ, हेऱ्यौँ। यो हेर्दाखेरि अब होमस्टे सञ्चालन गर्न सम्भव छ, चलाउनुपर्छ भन्ने हामीलाई लाग्छ। स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य कार्यालयले भनेको भन्दा अरू मापदण्डहरू अपनाउनु पर्दैन भन्ने होइन, त्यसलाई पनि अपनाउने, त्योभन्दा अझ सुरक्षित कसरी होइन्छ ती कुराहरू पनि हामी आजभोलि अलिकति चाहिँ केही ड्राफ्ट गरेर त्यो तल अरू सबै होमस्टेहरूमा पनि पुर्याउँछौँ र आफू सुरक्षित हुँदै आउने गेस्टहरूलाई पनि सुरक्षा सावधानी अपनाएर आउनु सही भन्छौँ र पाहुनाहरूलाई स्वागत सत्कार गर्छौँ। अब हामी अगाडि बढ्छौँ। नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँमा खाना बस्नका लागि मात्र होइन, श्री स्वस्तानी व्रत कथामा आधारित सतीदेवीको तल्लो ओठ पतन भएको जाल्पा देवी मन्दिरको समेत दर्शन गर्न पाइन्छ। धार्मिक पर्यटकहरूको आस्थाको धरोहर रहेको छ भने होमस्टेमा आउने पर्यटकहरूले बिहान जाल्पा देवीको दर्शन समेत गर्न पाउँछन्। जाल्पा माता चाहिँ सत्यदेवीको तल्लो ओठ पतना भएर उत्पत्ति भएको र यो चाहिँ परम्परा हामीले चाहिँ गाउँवासी अब जहाँसुकैका देशवासीहरूले पूजाआजा गर्नलाई आउँछन् र यहाँको महत्त्व चाहिँ अब जलन्धर र शिवको लडाइँ भएको ठाउँ नि यही हो र यो स्वस्तानी किताबमा पनि छ यहाँको बारेको कुराहरू। अनि यहाँ अब जाल्पा माता भए, अब त्यताबाट सिङ्गिनी बाङ्गिनी भए, अनि अब काली दक्षिण काली भए, कुमारी भए,
अनि अब चामुण्डा काली अनि अब गणेश कुमार सरस्वती माता अनि अब 64 शिव छन् उता दत्तात्रेय र यसको बारेको चाहिँ यो अब रामायण भजन हुन्छ यहाँ कहिले कहिले मेला लाग्छ के छ त यहाँ चाहिँ यहाँ मेला लाग्ने त अब दसैँमा होइन माघमा स्वस्थानीको कार्यक्रममा माघमा अनि यो शुक्रबार प्रत्येक शुक्रबार भजन हुन्छ रामायण भजन अनि यहाँ उसमा दसैँमा चाहिँ राम्रो लाग्छ नवरथमा के हुन्छ नवरथमा चाहिँ नवरथमा अब यहाँ काटमार चाहिँ हुँदैन अब पूजाहरू अब फलफुल अब यस्तै अब भनौँ न केसरी अबिर अब यस्तै पूजाका सामानहरू तयारी गरेर गाउँवासी टाढाका नि आउँछन् र यहाँको जमारा चाहिँ गाउँवासीलाई बाँडिन्छ यहाँ राखेर गाउँमा चाहिँ जमारा राख्नुहुन्न जमारा त राख्छन् यहाँको लहर मिसाउँछन् त्यहाँ यहाँ अब गाउँवासीले चाहिँ अब कुलदेवता मान्दछन् त्यो भएको कारणले लामिछानेहरूले मात्र कि अरू समग्र गाउँको सबै आउँछन् गाउँवासी अब विदेशकासम्म आउँछन् यहाँ लामिछानेको मात्र होइन अब यहाँ बास्तोला छन् दाजुभाइ होइन लामिछाने दाजुभाइ यो अब गाउँवासीका सबै आउँछन् जाल्पादेवी मन्दिर आस्थाको केन्द्र हो भने बास्तोला गाउँमा रहेको महादेव खोला सुन्दर झरनाले जो कोहीलाई पनि लोभाउन सक्दछ प्रकृति र संस्कृतिको सङ्गम यो ठाउँमा स्थानीय सरकारले जति प्रचार प्रसार गरिदिनु पर्ने हो त्यो हुन नसकेको बताउँछन् स्थानीय होमस्टे सञ्चालक पुष्कर बास्तोला स्थानीय सरकारबाट पनि केही चाहिँ भएको छ जुन रूपमा हुनुपर्ने हो त्यो चाहिँ छैन किनभने अब त झन् अहिले कोभिडले गर्दाखेरि पनि अलिकति उ छ तर हाम्रो चाहिँ यहाँ कस्तो छ भने यसको संरक्षणको लागि हाम्रो यहीँको चाहिँ समिति बनेको छ हाम्रो यहीँको समितिले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ हेरविचार गर्छ यसको व्यवस्थापन गर्छ होइन यो सबै कुराहरू गरिरहेको छ अहिले पनि धेरै कामहरू भइरहेको छ जस्तो रङरोहनहरू भयो यसका सरसफाइहरू भए होइन यो कामहरू चाहिँ भइरहेको पनि छ जुन रूपमा हुनुपर्ने हो स्थानीय सरकारको चाहिँ त्यति ध्यान गएको चाहिँ छैन त्यो चाहिँ एकदमै हुने हो 2068 सालमा जम्मा 16 घर धुरीबाट सुरु गरिएको यो होमस्टे अहिले आएर विभिन्न आरोह अवरोह पार गर्दै देशकै नमुना होमस्टे बन्ने तयारीमा लागि परेको छ यहाँ भएका कला संस्कृतिहरूलाई बचाउ गर्दै भक्तपुरको विभिन्न कलात्मक वस्तुहरूबाट सजाउनको लागि परेको छ यहाँको विशेष गरी कला ब्राह्मणको टोलमा पनि तपाईँको यो ठाउँमा पनि बास्तोला जुन नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँले जुन रूपमा यो यति राम्रो प्रगति गर्दैछ कि अहिले कलाको रूपमा पनि हामी अहिले जुन ठाउँमा बसेका छौँ यहाँको यो होमस्टेले चाहिँ विशेष गरी होमस्टेसँग जोडिएको जुन कला छ एउटा चाहिँ जुन रूपमा कल्चरका कुराहरू छन् त्यसलाई चाहिँ ब्राह्मणहरूले पनि यसलाई चाहिँ अझ राम्रोसँग लोकदोरीका कुराहरू भए त्यसपछि पहिला चुट्काका कुरा भयो खैँजरीका कुराहरू हाम्रो लोप हुन लागिसकेका छ पहिलाका ती रामायणसँग जोडिएका कुराहरू जोडेर गरेका ती हजुरबाहरूले गर्ने कुराहरू अब बिर्सिसकेका छ तर होमस्टेले यसलाई जोड्छ होमस्टे भनेको यति धेरै ठुलो क्षेत्र भएको ठाउँ भयो कि यसले अर्ग्यानिक खानाका कुराहरूदेखि लिएर कल्चरका कुराहरूको जोडेछ र नगरकोट सामुदायिक होमस्टेले यसलाई चाहिँ एकदम नमुनाको रूपमा अगाडि बढाएको पाएँ र पक्कै पनि यहाँ अब अरू धेरै कामहरू गर्न त बाँकी नै छ तर पनि जुन रूपमा होमस्टेले एउटा नगरकोट सामुदायिक होमस्टेले एउटा सुरुवात गरेको छ यो नेपालकै एउटा नमुनाको रूपमा अगाडि बढ्छ जस्तो लाग्छ होमस्टे सञ्चालनमा आइसकेपछि महिलाहरूमा सशक्तिकरणको जागरुक भएको छ महिलाहरू चुलो घाँस दाउरामा मात्र होइन आफ्ना आवाजहरू सबैको अगाडि राख्न सक्ने भएका छन् हामीमा चाहिँ यो होमस्टे हामीले सञ्चालन गरेदेखिबाट चाहिँ निकै परिवर्तनहरू महिलाहरूमा आएको छ अब हामीले यो होमस्टे सञ्चालन गर्नु अगाडि चाहिँ हामीले चाहिँ पुरुषहरूमै निर्भर भएर पुरुषहरूकैमा चाहिँ हामीले आफूलाई कुनै चाहिने लुगा आफूलाई चाहिने सामानहरू चाहिँ हामीले पैसा मागेर किन्नु पर्थ्यो भने यस हामीले होमस्टे सञ्चालन गरेदेखिबाट चाहिँ आफैले आय आर्जनको हामीलाई बाटो भएर आफैमा हामी निर्भर छौँ स्वदेशी विदेशी दुवै खालका पर्यटकहरू हामी कहाँ आउनुहुन्छ उहाँ हाम्रो घरमा आइपुगेपछि उहाँहरूलाई हामीले स्वागत गर्छौँ अनि त्यसपछि हामीले खाजाको व्यवस्था गर्छौँ मकै भटमास गुन्द्रुक महीको व्यवस्था गर्छौँ खाजाको लागि अनि बेलुका खानाको लागि दाल भात तरकारी खुवाउँछौँ अनि त्यसपछि उहाँहरूलाई हामीले अब आफ्नो बारीमा फलेका हामीले अर्ग्यानिक खेती गर्छौँ विषादी हाल्दैनौँ हामीले बारीमा फलेका तरकारीहरू उहाँहरूलाई आफैले हामीसँगै लिएर टिपेर हामीले खुवाउँछौँ पहिलेको तुलनामा
हाल हरेक क्षेत्रको विकासले तीव्र गति लिइरहेको छ। पर्यटन क्षेत्रमा पनि पहिला पाल मुनि बस्न बाध्य हुनुपर्थ्यो भने अहिले पर्यटकहरूलाई लक्षित गरी रिसोर्ट, होमस्टे, ठुल्ठुला 5 स्टार होटलहरू खुलिरहेका छन्। तर नगरकोटमा रहेको सामुदायिक होमस्टेले विगतदेखि नै आन्तरिक तथा बाह्य पर्यटक गरी लगभग 10,000लाई सेवा दिन सफल भएको छ। यहाँको बसाइ र खानपान राम्रो रहेको बताउनुहुन्छ पर्यटक हिमाल पौडेल। मेरो चाहिँ व्यवसाय भनेको चाहिँ ट्रेकिङ हो। ट्रेकिङ व्यवसाय मैले चाहिँ आजभन्दा 32 वर्षभन्दा पहिलादेखि सुरु गरेको। यो नगरकोट चाहिँ मलाई पहिल्यैदेखि प्यारो लाग्ने। हामी पाल टाँगेर बस्थ्यौँ। यहाँ घरहरू चाहिँ थिएनन्, घरहरू थिए टिपिक खालका घरहरू थिए, लोकल घरहरू थिए। अब भनौँ न उसले खरले परालले छाएका घरहरू थिए। हामी माथि डाँडामा क्याम्प गरेर बस्थ्यौँ। अनि अहिले जुन होमस्टे, हामी चाहिँ होमस्टेमा बस्नु पाउँदाखेरि त हामी त भोलि बतास आउँदाखेरि पालमा बस्ने मान्छे होमस्टेमा बस्नु पाउँदा धेरै खुसी लाग्ने। अहिले होमस्टे यहाँ नगरकोटका होमस्टे यति सुविधा सम्पन्न होमस्टेहरू भइसकेका छन्। हामीलाई चाहिँ अब पाहुना लिएर आउँदाखेरि नि उनीहरूलाई चाहिँ आनन्द तरिकाले चाहिँ राख्न पाउने ठाउँ पाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ। म चाहिँ आफै पनि कस्तो रहेछ भनेर यहाँ हेर्न आएको। कस्तो पाउनुभयो त यहाँको सेवा सुविधा? यहाँको सेवा सुविधा चाहिँ एकदम राम्रो। तपाईँको एकदम स्वागत गर्ने। अब उहाँहरूले चाहिँ एउटा कल्चर प्रोग्रामहरू पनि चाहिँ देखाउँछौँ भन्नुभएको छ। अब कल्चर प्रोग्राममा हामीले हेरिएन यसपालि। अब अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँको कल्चर प्रोग्राम पनि मलाई चाहिँ हेर्ने एकदमै ठुलो रहर छ। हाम्रो कल्चर चाहिँ जोगाउनुपर्छ भन्ने। अब देशैभरि जो होमस्टेमा जान चाहनुहुन्छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब हामीले चाहिँ अब यो पाल टाँगेर चाहिँ हामीले चाहिँ टुरिज्मलाई चाहिँ अब प्रमोट गर्ने होइन। होमस्टे एउटा चाहिँ इको टुरिज्म भन्छ यसलाई हामीले चाहिँ हाम्रो भाषामा चाहिँ इको टुरिज्म भनेको चाहिँ प्रत्येक घरमा जाने, प्रत्येक घरको चाहिँ कल्चर बुझ्ने र प्रत्येक घरमा चाहिँ नेपालीहरूले के खाना रहेछन् भनेर त्यसको बारेमा चाहिँ पनि उनीहरूलाई हाम्रो खाना चखाउने र हामीले उनीहरूलाई चाहिँ यहाँको कल्चरहरू चाहिँ सबै बताउने हो। हाम्रो विदेशीहरू पाहुनाहरूलाई जस्तो स्वदेशी पाहुनाहरूको लागि चाहिँ मैले अहिलेसम्म अर्गनाइज गरेको छैन। यस होमस्टेमा आउने पर्यटकहरूले घर्यासी वातावरण त छँदैछ, पर्यटकहरूले स्थानीय काममा समेत सघाउने गरेको छ। बेला बेलामा विभिन्न सङ्घ संस्थाहरूले दिने तालिमले बोलीचालीमा महिला दिदीबहिनीहरूको परिवर्तन भएको छ। उहाँहरू कुनै पनि भाषा राम्रोसँग बोल्न सक्नुहुनेछ। हामी कहाँ चाहिँ यस्तो घुलमिल एकदम घराइसी जस्तो व्यवहार भएर चाहिँ घरैमै बस्ने। अनि त्यसपछि हामी जहाँ गयो काम गर्न उही फिल्डमा जाने, काममा सघाइदिने। घरमा पनि अब आफूले गरिरहेको काम जस्तै म खाना बनाउन लाग्छन् उनीहरू पनि सहयोग भएर 7 दिनको लागि आएको पाहुना चाहिँ 2 महिना 3 महिना लम्बेर बसेर जान्छ। र यहाँ खुवाउने भनेको चाहिँ लोकल अर्ग्यानिक तरकारी अनि त्यसपछि ढिँडो यस्तै हो। के हुन्छ यहाँको स्थानीय उत्पादन चाहिँ? मकै तपाईँको अनि सागसब्जी, आलु यस्तै, दही दुध तिनै खुवाउने गरेको छ। अनि तपाईँहरूमा चाहिँ जस्तो होमस्टे सञ्चालन भइसकेपछि महिलाहरू सबैको परिवर्तन कतिको भएको पाउनु भएको छ? परिवर्तन भएको हो। पहिला चाहिँ जे होस् अगाडि आएर बोल्न ओर्न गेस्टहरूसँग बस्नु डराउने मान्छे चाहिँ अहिले गेस्टहरूसँग सँगै बसेर कि दिदीबहिनीहरूसँगै बसे जसरी चाहिँ बसेर गफ गर्ने ओर्ने अनि अलिअलि परिवर्तन गरिरहेको छ। त्यो सँगसँगै तपाईँहरूलाई जुन अब विदेशीहरू त विभिन्न देशबाट आउनुहुन्छ होइन, उहाँहरूलाई अब हाम्रो नेपाली ल्याङ्ग्वेजले त हुँदैन, ल्याङ्ग्वेजको समस्या के छ त्यसलाई चाहिँ? ल्याङ्ग्वेजको समस्या थियो। 2-4 महिना हामीले चाहिँ यहाँ यो ट्रेनिङ पनि लियौँ, पढ्ने ट्रेनिङ पनि लियौँ इङ्ग्लिसको। सबैजनासँग त राम्रो इङ्ग्लिस छैन, तैपनि उनीहरूसँग चल्दो मिल्दो कति चाहिन्छ त्यति चाहिँ छ जे होस् लियौँ। हामीले ट्रेनिङ पनि लियौँ 2-4 महिना। नगरकोट सामुदायिक होमस्टे सुरुवातदेखि नै आफ्ना पुराना कला संस्कृतिहरूको जगेर्ना गर्दै स्थानीय उत्पादनलाई प्रयोगमा ल्याइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि हामीले स्थापना गऱ्यौँ। त्यो बेलामा नेपालको पहिलो ब्राह्मण कम्युनिटीको होमस्टेको रूपमा चाहिँ नगरकोट सामुदायिक होमस्टे रहेको छ। काठमाडौँबाट नजिकै जम्मा 22 किलोमिटरमा चाहिँ हामीहरू यो बास्तोला गाउँ अवस्थित छ। यहाँ पाहुनाहरू आइसकेपछि हामीहरूको चाहिँ यहीँ स्थानीय रूपमा उत्पादन गरेका खानेकुराहरू विशेष गरी सम्भव भएसम्म हामी यहाँका स्थानीय उत्पादनहरूमा चाहिँ उहाँहरूलाई चाहिँ खुवाउने गर्दछौँ। जस्तै दुध उत्पादनहरू, डेरी प्रडक्टहरू पनि हामीहरूले चाहिँ पाहुनाहरूलाई उपलब्ध गराउँछौँ। सँगसँगै हामी प्रकृतिसँग पनि नजिकै छौँ। हामीहरूले चाहिँ यहाँ आइसकेका पाहुनाहरूलाई खोला झरनाहरूमा लिएर जान्छौँ, जङ्गलहरूको हाइकिङ गराउँछौँ। त्यसै गरी मन्दिर र सांस्कृतिक रूपमा पनि सम्पदाहरू पनि हामी यहाँ धेरै मात्रामा भएका हुँदाखेरि
मन्दिरहरूको अवलोकन भ्रमणहरू गराउने र बेलुकीको समयमा पाहुनाहरूलाई चाहिँ केही मनोरञ्जन दिनको लागि हामीले सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरेर हाम्रा ब्राह्मण समुदायमा लोप भइसकेका खैँजडी भजनहरू, चोका भजनहरू र महिला दिदीबहिनीहरूको घाँसे गीतहरू, दोहोरी गीतहरू राखेर चाहिँ पाहुनाहरूलाई स्वागत सत्कार गर्ने गर्दछ। जुन कोभिड-19ले जुन प्रभाव परेको छ सबै क्षेत्र होइन पर्यटन, अब के यो नगरकोट होमस्टे चाहिँ अब ओपन भएको हो, पाहुनाहरू आयो भने तपाईँहरूले स्वागत सत्कार पहिलाको जुन त्यो उहाँहरूलाई राख्न खुवाउन सक्नुहुन्छ, यसको के छ अब? यस्तो छ, अब हामी विगत 7 महिनादेखि त पूर्ण रूपमा बन्दै गरिरहेका छौँ। त त्यसो गरिराख्दाखेरि पनि हामीसँग हिजो चाहिँ पाहुनाहरू भइराख्नु भएको थियो, लकडाउनभन्दा अगाडिदेखिका पाहुनाहरूलाई पनि हामीले 5 महिना सेवा दिएर मात्र बिदा गरेका छौँ। त्यस्तो बन्दै गर्न पनि रहेको अवस्था चाहिँ रहेन र अब पनि हामी यो कोभिड सँगसँगै अगाडि बढ्नुपर्छ, आवश्यक सुरक्षा सावधानीहरू अपनाउनुपर्छ र हाम्रो सेवालाई चाहिँ हामीले सुचारू गर्नुपर्छ भन्ने चाहिँ एउटा निष्कर्षमा हामीहरू पुगेर अबका दिनहरूमा हामीले ती सुरक्षा सावधानीहरूलाई अपनाउँदै पाहुनाहरूलाई पनि व्यवस्थित तरिकाले चाहिँ बसोबासको प्रबन्ध मिलाउन हामीहरू लागि परेका छौँ। कोभिड-19ले बन्द रहेको नगरकोट सामुदायिक होमस्टे अब पर्यटकहरूलाई सेवा दिन तयार रहेको छ। साथै जाल्पादेवी मन्दिरमा घटस्थापनादेखि सुरु हुने मेलाको समेत तयारी गर्दै होमस्टे एसोसिएसनका केन्द्रीय अध्यक्ष सहितको टोलीले अनुगमन पश्चात सबै सेवाहरू सुचारू गर्ने र कोरोनाबाट भागेर होइन डटेर सामना गर्दै अगाडि बढ्नुको विकल्प छैन। नगरकोट सामुदायिक होमस्टे बाँसतोला गाउँले स्वास्थ्यका सबै मापदण्डहरू अपनाउँदै पर्यटकहरूलाई लक्षित गरी विगतमा भन्दा सशक्त ढङ्गले पर्यटकको सेवामा समर्पित हुने जुन प्रण गरेको छ, यसको लागि मुनलाइट टेलिभिजनको पनि सदैव साथ र सहयोग रहनेछ। दर्शकबिन, नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँ साँच्चै नै एउटा रमणीय पर्यटकीय क्षेत्र छ। आएर यसको एकचोटि सेवा उपभोग गरौँ। कोरोनाले पर्यटकीय क्षेत्रलाई अस्तव्यस्त बनाएको समयमा पर्यटकीय क्षेत्रमा आफ्नो तर्फबाट पनि सानो योगदान पुर्याउँ, किनभने पर्यटन क्षेत्रको उन्नति नेपाली जनताको प्रगति। अबको पालो हाम्रो, त्यसैले आउँदो दशैंलाई मध्यनजर गर्दै आफ्नो क्षेत्रको पाइक पर्ने पर्यटन स्थलहरूको भ्रमण गरौँ। यस्तै पर्यटन क्षेत्र सम्बन्धी जानकारी र गतिविधि लिएर उपस्थित हुने बाचासहित म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।